पहिले साग छ के पहिले रे ति हुन्छ जाने बेला भइगयो नि अनि छिर्ने बेला Let's see.
माझे लास होते गए तो देखिन ती मला त्यो गेट बाट छिर्न आउँछ नि वर पाछ त्यो गेट छ नि गेटै छ गेट छ त्यो अडौ उता जान आउँछ हामी जान Thank you.
Ah, one more.